सम्पूर्ण मित्रहरूलाई साना साना भाइ बहिनीहरूले आफ्नो मन्तव्य राखेर जानुभयो, कति राम्रो कति खुसी लाग्यो है। अब तपाईँहरूले कविता पनि सिक्नुहोस् अगाडि, अनि अर्कोचोटि आउँदाखेरि कविता पनि लेख्नुहोस्, अनि म चाहिँ कविताहरू लेख्छु अनि वाचन गर्छु पुस्तक पनि प्रकाशित गरेको छु दुईवटा जति। अनि आज यो महिलासम्म मैले गरेको प्रोग्राममा एकदमै खुसी लाग्यो, अनि महिलाहरू पनि उहाँ राष्ट्रपति भइसकेको छ नेपालको, अनि विदेशमा पनि प्रधानमन्त्री भइसकेको छ, अनि एकदमै ठुला ठुला देशहरू हाँकिरहेको छ भनेपछि अब यस्तो कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो देशको महिलाहरू पनि एकदम ठुला ठुला कार्यक्रम गर्न सफल हुन्छ भनेर चाहिँ म आफूलाई ठान्दछु। अनि यसै दिवसको उपलक्ष्यमा छोटो एउटा 1.5 मिनटको कविता लिएर आएको छु, त्यो कविता तपाईँहरूको सामु वाचन गरेर छुट्नेछु। कविताको शीर्षक छ शहीदको सन्देश। स्वतन्त्रताकै लागि शहीद भए, जीवन बलि दिए, प्रजातन्त्र गणतन्त्र ल्याउन त्यो जीवन दान गरे, धेरै मानवहरू शिकार भए, स्वतन्त्रता हरायो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, फेरि कता गयो। सुरराज शास्त्रीज्यू शहीद भए, साहित्यकार थिए, ती गङ्गालाल श्रेष्ठ शहीद भए, स्वतन्त्र खोजिरहे, ती दशरथ चन्द्र शहीद भए, देशकै लागि थिए, धर्मभक्त माथेमा